घरको साम्पाङले 42 किलोमिटर परबाट पानी लिएर आउँछ अनि ल्याइपुऱ्याएकै भोलिपल्ट चाहिँ मुद्दा आइपुग्छ है। कसरी काम गर्ने त अब यो खालकोमा? खालि त्यो खालको कृतज्ञ नभएको कारणले गर्दा है बस पार्कको कुरा गरौँ। त्यो बस पार्क भानुचोक आउने बित्तिकै भानुचोकको के छ हालत? हालत के छ भयो भानुचोकको? अनि हामी ठुल्ठुलो कुरा गर्छौँ, ए ठुलो बनाउने यो बनाउने, त्यो नाथे बस पार्क सारणलाई बस पार्क बनिसक्यो, मुद्दा लाएर स्टे अर्डर जारी गरेर के खालको अदालत पनि? अदालत छाउनु म रिसाउन चाहन्छु आज, जे पाए त्यही म स्टे अर्डर जारी गरिदिने ल। साइनली फाइनली दर्शन हामी यति बेला यो अमर चोकमा आइसकेका छौँ, अमर चोकमा यति बेला र पैदल यात्रा गरेर हामी बेरसाप लगायत भक्ति सर, आज विश्व वातावरण विश्व पर्यटन दिवस 2080 पदयात्रामा सहभागी नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू र यो पदयात्रामा सहभागी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिजीहरू, सशस्त्र प्रहरीका भेज साहब, नेपाल स्काउटका सरहरू, यहाँ उपस्थित सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्रेको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज राष्ट्रिय पर्यटन दिवस विश्व पर्यटन दिवस हामीले जुन मनाइरहेका छौँ, बिहान 6 बजेबाट जुन पदयात्राबाट सिंहदेवी चोक हुँदै विजयपुर कोची ऐतिहासिक ठाउँ हामी भन्ने गर्छौँ, भाताभङ्ग राजाको दरबार भन्थ्यौँ, त्यहाँ एउटा गढीमा पनि छ, त्यो हुँदै बिन्दवासिनीबाट चाहिँ शिवधाराबाट आएर आज जुन यो अमरहाटमा समापन कार्यक्रममा उपस्थित हुनुभएको छ। यो कार्यक्रम पर्यटनलाई जोडिरहँदा धेरै कुराहरू हामीले गर्न चाहिँ बाँकी छ, पर्यटनका कुराहरू गर्छौँ हामी। पर्यटन स्थानीय सरकारको हैसियतले हुन त दोस्रो कार्यकाल मेरो पनि चल्दैछ, तपाईँ पनि त्यो ठाउँमा बसेर के हेर्नुभयो त भन्नुहुन्छ होला, पटक पटक कुराहरू उठाइएका छन्, तर हामीसित भएका यहीँकै ऐतिहासिक कुराहरूलाई संरक्षण गर्न सकेको अवस्था छैन। उदाहरणका लागि यही विजयपुरमा हेर्नुहोस्, विजयपुर गढी ऐतिहासिक ठाउँ हो त्यो, आज चाहिँ तपाईँको मलाई लाग्छ त्यो नेपाली सेनाले चाहिँ त्यसको संरक्षण गरेर राख्नुपर्ने ठाउँ हो त्यो। हामी यहाँबाट यसो पश्चिमतर्फ लाग्दा सिन्धुलीगढी भनेर पैसा तिरितिरी त्यो एउटा भग्नावशेष हेर्नलाई पनि हामी छिरेका छौँ, तर हामीसित यहाँ भएका कुराहरूलाई संरक्षण गर्न सकेका छैनौँ। भाताभङ्ग राजाको दरबार त्यहाँ चाहिँ एउटा ऐतिहासिक ठाउँ छ, त्यो हामीले अहिलेसम्म संरक्षण गर्न सकेका छैनौँ। यस्ता पर्यटक भित्राउनका निमित्त आन्तरिक र बाह्य पर्यटक आउने ठाउँहरू थुप्रै सम्भावित धरानमा रहेका छन्, यी ठाउँहरूलाई संरक्षण गर्नका निमित्त हामीले सकेका छैनौँ। अब मलाई लाग्छ नगर प्रमुखजी यहीँ हुनुहुन्छ, यस्ता पुराना ऐतिहासिक सम्पदाहरूको पहिचान गरी यिनलाई संरक्षण गर्न जरुरी रहेको छ। म नगर प्रमुखज्यूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु, सँगसँगै तपाईँका साथमा हामी पनि छौँ, नगर प्रमुखले मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन, हामी वडाध्यक्षहरू पनि छौँ, थुप्रै कुराहरू हामीसित छन्। उते मास्तिरपट्टि 20 नम्बरमा जाँदाखेरि तपाईँको सुलीकोट छ, एउटा ऐतिहासिक ठाउँ हो त्यो पनि, यस्ता कुराहरू थुप्रै कुराहरू हामीले संरक्षण गर्न बाँकी नै छ। त्यहीँदेखि अलिकति मास्तिर तपाईँको चाहिँ के अरे चाहिँ गुफा पोखरी छ, ऐतिहासिक ठाउँहरू, यी ठाउँहरूलाई हामीले संरक्षण गर्न जरुरी छ। हामी पर्यटन भनेका छौँ खालि सीमित कापीमा र अनि 2-4 जना मान्छे भेला पारेर लेख्छ र हाम्रो मात्रै पर्यटन हुँदैन। अब हाम्रा आँखाहरू बिग्रिसकेका छन्, हाम्रा आँखाहरू यस्ता आँखाहरू भएका छन्, तपाईँको मिनरल वाटरको बोतल यसो हेर्ने पानीको बोतल लातल हेर्छौँ, तर त्यसैलाई काटेर सानो फुल भने चिटिक्क हुन्छ, पल्टै पल्टै हेर्छौँ। त्यस कारणले यो आँखा हेर्न लाइकको कुराहरूलाई मात्रै हेर्न चाहन्छ, छिट्टो हेर्न चाहन्छ, छिट्टो डिसिजन गर्न चाहन्छ यो आँखाले। त्यस कारणले मैले भन्न खोजेको के छ भने हामीसित भएका 20 नम्बर, 4 नम्बर, 5 नम्बरका यति
ऐतिहासिक ठाउँहरू पनि छन्। यी ठाउँहरूको संरक्षण गरेर अगाडि बढ्नुपर्छ र ती ठाउँहरूमा के बनाउन सकिन्छ, नगरपालिकाबाटै त्यसपछि एउटा चाहिँ डिपिआर बनाएर अगाडि बढ्न सकियो भने पर्यटनका सम्भावनाहरू थुप्रै रहेका छन् र सबैले लाग्नुपर्छ। नगर प्रमुखले लागेर मात्रै यो समस्या समाधान हुन्छ, यो पर्यटकीय क्षेत्र हुन्छ भन्ने चाहिँ होइन है। हामी कति धरानवासीहरू चाहिँ कति लाग्छौँ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट देखिन्छ। तपाईँ हामी पोखरा पुगेका छौँ, पोखरामा गएर हेर्नुहोस्, एउटा होटलमा गएर हेर्नु भने बेनीको चाहिँ तपाईँको चाहिँ बजारको त्यहाँ फोटो राखेको हुन्छ, मुक्तिनाथको फोटो राखेको हुन्छ, त्यहाँ गुफा यहाँ त्यहाँ भनेर जाँदाखेरि यसो एकछिन हामी रेस्ट गर्दाखेरि सबै हेर्न पाउँछ। तर धरानको सन्दर्भमा पर्यटकीय क्षेत्रहरू थुप्रै छन्, कसैले तपाईँहरूले देख्नु भएको छ होटलमा छिरेर दन्तकाली मन्दिरको चाहिँ फोटो राखेको रहेछ राम्रो खालको भनेर कसैले पनि पाउन सक्नुहुन्न तपाईँ। अनि खोइ त पर्यटनमा चाहिँ हामीले चाहिँ ध्यान दिएको स्थानीय सरकारले मात्र दिन त होइन नि, यहाँका वासीहरूको पनि चाहिँ दायित्वभित्र पर्छ होला नि त। त्यस कारणले गर्दा पर्यटनका निमित्त हामी सबै लागौँ, धरानलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ चिनाएर अगाडि बढाउँ। त्यसै पनि यो एउटा धरान ऐतिहासिक ठाउँ हो, त्यसले गर्दाखेरि आज जुन पर्यटन दिवसका दिन हामी चाहिँ पदयात्रामा निस्केछौँ, सबै साथीभाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र 13 नम्बर वडावासीहरूको तर्फबाट यहाँहरूलाई स्वागत सम्मान गर्दै म धेरै कुराहरू नगरिकन यो कार्यक्रमको सफलताको शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद सबैजनालाई। हाम्रो यो पर्यटन दिवसको अवसर पारेर हाइकिङ कार्यक्रम लगायत विविध कार्यक्रमहरू भइरहेको छ र यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू सम्बन्धमा यहाँ पर्यटन प्रवर्धनका लागि चाहिँ नि उपस्थित हुनुभएका सबैजना कर्मचारी, सङ्घ संस्थाका प्रतिनिधि, सामाजिक अभियन्ता, सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू, सेवक अभियान, नगर प्रहरी लगायत सम्पूर्ण स्काउट सबैजना है, सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब एकछिन दुई मिनट चाहिँ लागेर सुनौ, खालि मैले चाहिँ त्यो भन्ने गरेको छु है, नत्र बोल्नु अर्थै हुँदैन होइन, के बोल्यो के गर्यो कता हो बानी अलिक कस्तो कस्तो खालको छ सुनोस् भन्छु क्या म चाहिँ, ध्यान दियोस् भन्छु बोलेको चाहिँ। त्यसले गर्दा दुई मिनट जति चाहिँ सास मात्रै फेर्नु होला है। अब हामी पर्यटन पर्यटन भन्छौँ, वास्तवमा के हो त पर्यटन? आफ्नो आफ्नो विश्लेषण छ होइन, आफूले बुझेको कुरा, आफूले पढेको कुरा, भोगेको कुराले प्रभाव पार्छ हाम्रो बुझाइहरूमा। मलाई चाहिँ के लाग्छ भने पर्यटन भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु र केही त्यहाँ बस्नु, दृश्यावलोकन गर्नु, केही कुरा सिक्नु, एक दुई पैसा भए पनि खर्च गर्नु है, अनि फर्कनु, त्यो कृत्यलाई, त्यो एक्सनलाई हामी पर्यटन भन्छौँ, टुरिज्म इन इङ्ग्लिस। अब टुरिज्म गर्नका लागि, पर्यटन गर्नका लागि चाहिँ धरानमा के ठाउँहरू छन् त, कस्ता कस्ता ठाउँहरू छन् त भन्ने कुरामा अलिकति हाम्रो वडा नम्बर 13 अध्यक्षज्यूले पनि भनिसक्नुभयो अघि भर्खर पूर्ववक्ताको रूपमा। अब सबैभन्दा पहिला चाहिँ धरानलाई म चाहिँ देख्छु यो चाहिँ धार्मिक पर्यटकीय स्थल हो, यहाँ विभिन्न मन्दिरहरू छन् होइन, मठ मन्दिरहरू छन्, मान्छेको धार्मिक आस्था सबैभन्दा नजिकको आस्था है, सबैभन्दा ठुलो आस्था। त्यसले गर्दाखेरि वर्षेनी हुने बोलबम लगायतका चाहिँ नि विभिन्न तपाईँको यहाँनिर धार्मिक तपाईँको चाहिँ नि पर्यटनहरू हुन्छ, ती पर्यटनहरूलाई हामीले प्रवर्धन गर्नुपर्दछ। यो नगरपालिकाले पनि गर्छ, नगरपालिकाले मात्रै गर्नुपर्छ भन्ने पनि होइन, किनभने नगरपालिका भनेको तपाईँहरूले नै दिएको ट्याक्सबाट स्थापित संस्था हो है। त्यसलाई चाहिँ अब धार्मिक सङ्घ संस्था चलाउने चाहिँ नि तपाईँको विभिन्न निकायहरू पनि छन् होइन, ती निकायहरूबाट पनि लगानीहरू लगाउनुपर्छ। हामी स्थानीय सरकारको तर्फबाट विशेष गरी हामीले शान्ति सुरक्षा दिने हो है, र अब त्यहाँसम्म जाने बाटोघाटोहरू बनाउने कुराहरू हुन्छन्, यी कुराहरू हामीले चाहिँ नि सकेको आफ्नो गच्छे अनुसारको गरि नै रहेका छौँ। विकास भन्ने कुराले कहिले पनि नपुग्दो रहेछ। एउटा पहिला मैले कथा सुनेको थिएँ,
होइन, एउटा भूतलाई पक्रियो अरे त्यसको के तपाईँको एउटा मान्छेले है, अनि त्यो भूतको एउटा भूतला के अरे उसले पक्रियो अरे, त्यो भूत चाहिँ त्यो भूतला नलिकन जानु न मिल्ने, अनि त्यो भूतको भूतला उसँग भइन्जेलसम्म चाहिँ त्यो मान्छेले यति धेरै काम लगायो अरे, मलाई अब खेत रोप्नु छ है, धान रोप्नु छ, धान रोपेपछि पठाउँछु भन्यो अरे, धान रोप्थ्यो अरे है, सबै कुरा गर्थ्यो अरे, लास्टमा गएर चाहिँ यसो सोच्यो अरे अब यो ठाउँको विकास गर्नु लाउनु पर्यो भनेर भन्यो अरे कि, अनि अब तैँले यो ठाउँको विकास गर अनि मात्रै जानु पाउँछ, अनि मात्रै तेरो भुत्लामा तँलाई दिन्छ अनि फर्किनु पाउँछ भन्दाखेरि चाहिँ त्यो भुत्ला सुत्ला मलाई चाहिएन, म भागेँ भनेर भएर, किनभने विकास भनेको कहिले सकिने कुरा होइन है, विकास भनेको मान्छेको असीमित चाहना है, असीमित आकाङ्क्षासँग जोडिएको परिवर्तनको तपाईँको चाहिँ नि प्रक्रिया हो, त्यसो भएको कारणले गर्दाखेरि विकास हामी गर्दैछौँ तर विकासले कसैलाई पनि पुगेको छैन, काहीँ पनि पुगेको छैन, हामी अमेरिकाको कुरा गर्छौँ अमेरिकामा विकास पुगेको छ र छैन, स्विजरल्यान्डको कुरा त्यसरी गर्छौँ सिङ्गापुरको होइन, त्यहाँ विकास पुग्यो छैन पुगेको, त्यसले गर्दाखेरि विकास भनेको निरन्तर चलिरहने सकारात्मक परिवर्तनको प्रक्रिया हो, यसलाई यसरी पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। अब यस्ता गढी थुम्कीहरूलाई संरक्षण गर्ने कुराहरूमा हामीले प्रशस्तै काम गरिरहेका छौँ, भर्खर भर्खर आइएको छ भन्दा पनि एक वर्ष त कटिसक्यो, र पनि यसो हेर्नुहुन्छ भने हामीले चाहिँ नि होइन उता चारको गढी थुम्कीलाई संरक्षण गर्ने कामदेखि लिएर यहाँ पनि हामीले चाहिँ नि गर्नुपर्छ यो पनि होइन, यी सम्पूर्ण कुराहरू हामीले गर्दैछौँ। पदयात्रा आज हामीले निस्क्यौँ है, हामीले श्रम संस्कृति पार्क भन्ने पनि स्थापना गरेको छौँ है, त्यहाँबाट श्रम संस्कृति पदमार्ग चाहिँ साँगुरीगढीसम्म लाने भनेर चाहिँ पोहोर पनि अलिकति माथिसम्म बनायौँ, यसपालि पनि हाम्रो पर्यटन मन्त्रीज्यूले 50 लाख पैसा छुटाइदिनु भएको छ, अब कहिले गर्ने हो, अस्ति मैले फोन गरेको थिएँ, अब छिटै गर्नुपर्छ भन्ने, त्यस्ता ठाउँहरू थुप्रै हामी बनाउँदैछौँ है। अब म यसपालि कार्यपालिका बैठकमा पनि राख्दैछु, सुम्नीमा पारुवाङको विशाल प्रतिमा पनि बनाउनु पर्यो भनेर कार्यपालिकामा एजेन्डै म ल्याउँदैछु, त्यो पनि कार्यपालिकाले अनुमोदन गर्छ होला भन्ने मलाई लागेको छ है। त्यस्ता ठाउँहरू हामीले बनाउँदै गयौँ भने थुप्रै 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 विकासहरू हामी गर्न सक्छौँ पर्यटनको क्षेत्रमा। अब पर्यटन भन्ने बित्तिकै मैले भने अघि भर्खर एक ठाउँबाट अर्को ठाउँमा जाने कृत्यलाई पर्यटन भन्छ, र एक ठाउँमा अर्को ठाउँमा जाँदै गर्दाखेरि दुई होइन घन्टा त्यहाँ बिताउने, त्यहाँको चाहिँ केही कुराहरू उपभोग्य सामग्रीहरू खरिद गर्ने होइन, त्यो खालको त्यहाँनिर चाहिँ केही आर्थिक तपाईँको चाहिँ नि चलायमान आर्थिक चाहिँ नि क्रियाकलापहरू हुने गरेको यात्रालाई चाहिँ पर्यटन भन्नुपर्छ। धरानमा एउटा नयाँ पर्यटन सुरु भएको छ, श्रम पर्यटन है, श्रम पर्यटन भनेको चाहिँ धरानमा चाहिँ तपाईँको तेर्थुङको मान्छे बिरुवा रोप्न आउँछन् क्या है, पोखराको मान्छे आउँछ, ऊ फुटबलको मान्छे गाडी लिएर एक गाडी मान्छे लिएर चाहिँ बिरुवा पनि लिएर आउँछ, रोपी पनि दिन्छ, भनिसकेपछि पहिलाको पर्यटन र अहिलेको पर्यटनमा अलिकति केही फरक छ, अहिले चाहिँ मान्छे पनि आउने यहाँ खर्चम गर्ने साथसाथै काम पनि गरेर चाहिँ गइदिने, हामीसँग सँगसँगै विकासका कामहरूमा पनि होइन आदिमालो गरिदिने, यो पनि हामीले एउटा पर्यटनको रूपमा अगाडि बढाएका छौँ। र यहाँहरू सम्पूर्णलाई म के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रो धरानलाई पर्यटकीय स्थल बनाउनका लागि, स्मरणीय स्थल र भ्रमण योग्य स्थल बनाउनका लागि हामी सबैको उत्तिकै जिम्मेवारीपूर्ण भूमिकाको आवश्यकता पर्दछ। अहिले भर्खर माथि मैले एउटा बोतल चिपेर ल्याएँ, यो है नल्याउँदा पनि हुन्थ्यो होला नि त, किन बोकिने, सबैभन्दा पहिला चाहिँ पर्यटन हुनका लागि सरसफाइ हुनुपर्छ, हाम्रो सहर सफा देखिनुपर्छ, फोहोर ठाउँमा कोही मान्छे पनि घुम्न आउँदैन, को आउँछ घुम्न, हामीलाई नै घिन लाग्छ है। त्यसले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु आफ्नो घर वरिपरिको होइन, आफ्नो घर अगाडितिरको भोलाको खोल यहाँ देख्दैछु मैले, भोलाको खोल त्यो चिपिटो पनि लागिसक्यो होइन, पानीको बोतल फ्रुटीको खोल एउटा गीत पनि बनायो फेर्दा फेर्दा भन्ने होइन, निकै चल्यो, त्योहरू सबै हामीले व्यवस्थित गरेर पहिला चाहिँ नम्बर एकमा पहिला सफा राखौँ धरानमा, नम्बर दुईमा के गरौँ भन्दाखेरि धरानमा विकृतिहरू पनि छ नि थुप्रो होइन, झगडा गरिन्छ अरे, कुटो कुटाकुट भयो अरे, काटाकाट भयो अरे भने त्यो खालको स्थितिमा कसरी जाने भन्ने पनि हुन्छ नि, त्यसले गर्दाखेरि लागाउँछ दुर्व्यसन, साथै यो चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ नहुने नहुने चाहिँ झगडा गर्ने जुन एउटा परिपाटी छ यसलाई हामीले निस्तेज बनाउनुपर्छ, त्यसका लागि प्रहरीले मात्रै भूमिका खेल्छ खेल्नुपर्छ भन्ने होइन, नगर प्रमुखले मात्रै भूमिका खेलोस् भन्ने चाहना, वडा अध्यक्षले मात्रै खेलोस् भन्ने चाहना पनि गलत चाहना हो, हामी सबैजना उत्तिकै जिम्मेवार छौँ क्या,
है हामी सबैले हेर्नु पर्यो, कहीँ कतै त्यस्तो छैन सुई हान्दै बसेको बोटी खाँदै बसेको केटाहरू पनि थुप्रै देखिन्छ भन्ने होइन, त्यो खालको सुन्नमा आउँछ। त्यो खालको गतिविधि छ भने तपाईँले भनिहाल्नु पर्यो, तुरन्त भन्नु पर्यो, घरमै छ भने पनि त्यो त्यस्तो दुर्व्यासनले लुकाउनु भएन क्या। त्यसको कारणले गर्दाखेरि धरानमा चाहिँ नि होइन अब विभिन्न खालका गतिविधि भइरहँदाखेरि पनि तपाईँको चाहिँ नि पर्यटकको आगमनलाई अलिकति त्यसले चाहिँ नकारात्मक असर गरिरहेको छ। म यो कुरा पनि बुझाउन चाहन्छु होइन, सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हामीले अहिले विभिन्न खालका चाहिँ नि क्रियाकलापहरू गरिरहेका छौँ, पर्यटनसँग सम्बन्धित क्रियाकलापहरू पनि। अब अघि भर्खर चाहिँ नि हामीले कुरा गऱ्यौँ विभिन्न खालका चाहिँ नि कुराहरू यहाँ धरानभित्र छ त्यो हेर्ने भने, धरानभित्र के छ त हेर्ने होइन, धरान त त्यत्रो ठुलो ह्युमङ्गस सिटी त होइन, तर धरानलाई के अरे तपाईँको चाहिँ नि स्ट्यान्ड बनाएर धरानलाई चाहिँ हामीले केन्द्र बनाएर यहाँबाट चाहिँ अन्यत्र चाहिँ हामीले चाहिँ होइन पर्यटकीय स्थलहरूमा भ्रमण गराउन सक्छौँ क्या। त्यस्तो ट्राभल्स एन्ड टुर्सका मान्छेहरूले पनि भूमिका खेलिदिनु पर्यो, धरानलाई स्टेसन बनाउने अनि धरानकै आदि तपाईँको चाहिँ भेटाल र धरानै पर्छ है। तम्मरतिरको राफ्टिङका कुराहरूदेखि लिएर स्काई डाइभिङका कुराहरू पनि तपाईँको माथितिर भइराखेका छ, ती कुराहरूदेखि लिएर कोसी टपको कुराहरूदेखि लिएर तिनजुरे मिल्के जलजलेसम्मको कुरालाई चाहिँ नि धरानमा स्ट्यान्ड बनाएर चाहिँ यहाँदेखि चाहिँ मान्छेले टुरिस्टलाई त्यतातिर घुमाउनु पर्छ, त्यो खालको चाहिँ नि वातावरण हामीले बनाउनु सक्नुपर्छ। होटेल चलाउनका लागि सबभन्दा ठुलो पानीको समस्या भनेर चाहिँ हामीले बुझेका छौँ, त्यसले गर्दाखेरि पानीको समस्या समाधान गर्नका लागि सबैजना जुट्नुपर्छ। भर्ग साम्पाङले 42 किलोमिटर परबाट पानी लिएर आउँछ अनि ल्याइपुराकै भोलिपल्ट चाहिँ मुद्दा आइपुग्छ है, कसरी काम गर्ने त अब यो खालकोमा होइन। त्यत्रो दुःख गर्यो बिचरा होइन, कति कति मान्छेले चाहिँ नि तपाईँको सहयोग गर्यो ल्यायो भनेर धन्यवादसम्म दिँदैन, अनि त्यस्तो खालको कृतज्ञ तपाईँको चाहिँ नि मनोविज्ञान बोकेका मान्छेहरूले होइन यो धरानको पर्यटनमा चाहिँ सहयोग गर्ला नि त। त्यो पनि परिपाटी छोडौँ, अब यो पार्टी पार्टी भन्न छोडौँ, पार्टी भन्दा छोडौँ त देश के हो पार्टी भनेको। म पहिला चाहिँ नि तपाईँको चुनाव लड्दै गर्दा पनि भन्थेँ, त्यसको परिभाषा कसैले अहिलेसम्म मलाई भन्नु सकेन है, पार्टी भन्दा छोडौँ हुँदैन विकास खोइ त। अनि ती कुराहरू हामीले बुझेको, त्यसले गर्दाखेरि यो चाहिँ नि फोहोरी राजनीति तपाईँको चाहिँ पार्टीगत राजनीतिदेखि पनि माथि उठ्नुपर्छ, अनि मात्रै हुन्छ पर्यटनको कुरा, अनि मात्रै हुन्छ आर्थिक विकासको कुरा, अनि मात्रै हुन्छ समग्र देशको चाहिँ विकास र समृद्धिका कुरा। त्यो पनि म भन्न चाहन्छु सम्पूर्णलाई, तपाईँले राम्रो सम्झिनुहोस् नराम्रो सम्झिनुहोस् अलिक खरै बोल्नुपर्छ। हामी खालि त्यो खालको कृतज्ञ भएको कारणले गर्दा है बस पार्कको कुरा गरौँ, त्यो बस पार्क भानुचोक आउने बित्तिकै भानुचोकको के छ हालत, हालत के छ भयो भानुचोकको, 5-6 मुद्दा लगाइरहेछ छक्क पर्छु, कम्ती मुद्दा लाउनेहरू किन मुद्दा लगाएको, आउनु नि टेबल टक गरौँ होइन, नगरको नगर प्रमुख के अरे तपाईँको प्रमुखको अफिसमा आएर कुरा गरौँ, त्यही त्यस्तैमा राखिराख्ने हो त भानुचोक। अनि हामी ठुल्ठुलो कुरा गर्छौँ, ए ठुलो बनाउने यो बनाउने, त्यो नाथे बस पार्क सारणलाई बस पार्क बनिसक्यो, मुद्दा लगाएर स्टे अर्डर जारी गरेर के खालको अदालत पनि, अदालतसँग आउनु म रिसाउन चाहन्छु आज, जे पाए त्यही म स्टे अर्डर जारी गरिदिने, जे पाए त्यही म स्टे अर्डर जारी गरिदिने है। कोही बदमासले चाहिँ बदमासी देखाउँछ पक्राउपुरी जारी गरेर स्टे अर्डर आउँछ, अनि बदमासको चाहिँ नि तपाईँको चाहिँ नि के अरे मनोबल बढेन अब है। बस पार्क त्यत्रो करोडौँ रुपियाँ तपाईँको खर्च गरेर सङ्घीय सरकारले दुनियाँ चाहिँ दिएर हामीले लगानी गरेर बनिसक्यो, अब उद्घाटन गर्ने बेला स्टे अर्डर गरिदिने, त्यस्तो पनि हुन्छ अदालत। त्यसले गर्दाखेरि म अदालतलाई सम्मानित अदालतलाई पनि भन्न चाहन्छु, कुनै कुरामा स्टे अर्डर जारी गर्नुभन्दा पहिला अध्ययन गरौँ होइन, लिखित जवाबहरू हेरौँ, त्यसपछि गरौँ न। एउटा मान्छेले चाहिँ मुद्दा लाउने बित्तिकै स्टे अर्डर, जीवन बाटो बनाउँदैछ स्टे अर्डर, पानी ल्याउँदैछ स्टे अर्डर होइन, बस पार्क बनाउँदैछ स्टे अर्डर, जे गरे स्टे अर्डर गरिहाल्नुपर्ने, कसरी हुन्छ विकास। विकासै कामहरूमा स्टे अर्डर अदालतले जारी गर्नु हुँदैन भन्छु म चाहिँ। भोलि हामीले चाहिँ पर्यटनकै बारेमा पनि ठुल्ठुलो निर्माण कार्यहरू गरौँला है, हतार स्टे अर्डर आइहाल्छ नगर है भन्छ, अनि त्यो स्टे अर्डर छानबिन भइसक्दा ओर्दाखेरि कार्यकालले गुज्रिसक्छ। हामीले 50 वर्षको लागि आएको होइन नि, मलाई मजाले काम गरिदिने भने धरानको कायापलटै गरिदिने, त्यति भिजन छ मसँग। चान्सुने मान्छे कसैले सम्झेको छ भने आउनुहोस् न भिजन लडौँ, यो देशमा सबभन्दा धेरै भिजन भएको मान्छे म आफू हुँ जस्तो लाग्छ। जेमा पनि स्टे अर्डर, मुद्दाको मुद्दा, पाइलेपछि मुद्दा, मुद्दा हो कि खोइ सुद्धा हो है,
यी कुराहरू पनि छन् र यहाँहरू सम्पूर्णलाई म यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु, होइन हामी सबै मिलेर यो देश यदि बनाउने हो भने होइन कानुनले रोक्नु हुँदैन, यहाँ बाटो बनाउनु खोज्यो हतार स्टे अर्डर आइपुग्छ, रोक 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 काम भन्छ, रोकेन फेरि मान हामीको तपाईँको चाहिँ अर्को मुद्दा आइपुग्छ, अनि मुद्दै मात्रै गर्दै बस्ने हो त हामीले कि विकास गर्ने हो? तपाईँहरूले धरानी जनताले हर्कसाम बङ्गलालाई के विकास गर्न पठायो कि मुद्दै मात्रै लड्न पठायो? यदि त्यसो हो भने त्यो मुद्दा लाउने तपाईँको कुतत्वहरू ती कुमानवहरू पनि यही धरानमै छन्, तिनीहरूलाई खबरदारी पनि गर्नुपर्छ। म सम्पूर्ण नागरिक समाजलाई भन्न चाहन्छु आज यी कुराहरू थुप्रै कुराहरू छन् जुन कुराहरूलाई चाहिँ हामीले बिस्तारै बुझ्दै जानुपर्ने र बुझाउँदै जानुपर्नेहरू पनि छन्। अब यहाँ दिनभरि भन्ने भने बेलुकासम्म पनि सकिँदैन कुरा, यति भनौँ होला। र यो पर्यटन भन्ने कुराको विकासमा पनि हामी सबैजना जुट्नु पर्दछ, त्यसका लागि हामी सबै सकारात्मक बनौँ सुरु, होइन विरोध होइन विकास गरौँ, भ्रम नसरौँ श्रम गरौँ, म त्यो भन्न चाहन्छु। र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो हाइकिङ गरियो अब यति मात्रै होइन, होइन धरानलाई कसरी चाहिँ पर्यटकीय स्थलको रूपमा विकसित गर्न सक्छौँ त हामीले भन्ने बारेमा, मेरो भूमिका चाहिँ के रहन्छ त भन्ने बारेमा हामीले चिन्तन गर्ने गरौँ, त्यो अनुसारको बोली व्यवहार र आचरण गर्ने गरौँ भन्ने कामना व्यक्त गर्दै सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यस हाम्रो हाइकिङ कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। हस् धन्यवाद, सबैको जय होस्। सम्पूर्ण दर्शक महानुभाव मा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो विश्व पर्यटन दिवसलाई सफल बनाउनको निमित्त धरान उपमहानगरपालिकाको गेटबाट सुरु भएको पदयात्रा यति बेला यो ऐतिहासिक विजयपुर दरबार भत्ताबुङ्गे दरबार हुँदै यो बेस क्याम्प हुँदै ठ्याक्कै यो अमरहाटमा आएर चाहिँ समापन कार्यक्रम भएको छ। र भर्खरै नगर प्रमुख विहार सम्पाङले पनि आफ्नो भनाइहरू यो समापन कार्यक्रममा राख्नुभएको छ र उहाँले विशेष गरेर आज अदालतले हामीले जे गर्न खोजिरहेका हुन्छौँ, विकास गर्न खोजिरहेका हुन्छौँ, ती कामहरूमा चाहिँ हामीलाई बाधा विवादन गरिरहेको हुन्छ, त्यसो भएको हुनाले गर्दाखेरि गाह्रो छ, यो नगरिदिनुहोस् भन्ने खालको आग्रह पनि उहाँले गर्नुभएको छ। समारोह हेर्दै गर्नु र अर्को भिडियोमा फेरि म उपस्थित हुने छु। जय दराज।